हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल एन्ड नमस्ते। आई होप सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। आज चाहिँ हामीहरू धोरपाटनमा आएको छौँ। अहिले देउरालीमा आइपुगेँ। मैले अगाडि भिडियो बनाएको थिएन, अरे आइपुगेपछि भिडियो बनाएँ, बाटोमा गाह्रो भइरहेको थियो। अनि त्यही भएर यहाँ स्नो परिरहेको छ, पुरानो स्नो अझै पनि छ बाँकी। हामीहरू एकछिन खेल्न जाँदैछौँ भने त्यता फुपू हुनुहुन्छ। हामी झर्ने भनेको धोरपाटनतिर, अलिअलि तल तल फाँटमा छैन, तर चाहिँ लास्टै घुँडा घुँडा आउँदो रहेछ होइन। अनि अरू के छ, अनि म भिडियो बनाउँछु तपाईँहरूलाई के के हुन्छ फर्किने चाहिँ भोलि हो। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस्, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। अनि हामी हिँड्दैछौँ उता, फुपूले नजानु भन्नुहुन्छ पुछाइलाई, त्यही हिँडिरहेको छौँ। ट्याक्कै घुँडा घुँडा छ, जाम जाम परसम्म यहाँसम्म आइयो, किन उ गर्ने भने दौडिनुपर्छ के। म पता यहाँ त लास्तै चिसो भइरहेछ भर चाहिँ, एकछिन हिउँमा खेल्यो रमाइलो भयो, तर चाहिँ गाह्रो भयो भर चाहिँ। म बिस्तारै हिँडिरहेको छु, ठिकै घुँडा घुँडा जान्छ कि त कि। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझै धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस्, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र बेल आइकनलाई च्याप्प ठिच्न पनि नबिर्सिनु होला। तपाईँहरू स्नो नखेले पनि ए हेरेर महसुस गर्नुहोस्। ए यति फरक गएर आयो हामीहरू। यो चाहिँ घाँस बोकेर हिँड्दै हुनुहुन्छ फुपू, पुसाई, बहिनी। यो घाँस चाहिँ उमा के अरे, अब आउने गोठ आउँदाखेरि कहिले खान्छ फुपू, चैतमा होइन, चैतमा गाई भैँसी घोडाहरूलाई राख्नलाई। त्यही हामीहरू जाँदैछौँ, अहिले ओह्रालोमा छौँ, एकदम बाक्लो छ यस्तो यहाँनिर। एकदम डेन्जर यहाँ चाहिँ मान्छेले बाटो बनाएको रहेछ, त्यही भएर अलिअलि बाटो छ, सजिलो भइरहेछ। कोही ठाउँ बातै नपुग्यो, एकदम गाह्रो बोल्न पनि गाह्रो भइरहेछ चिसोले। तल हिँडिसक्नु भयो, यसो पुरा कम्मर कम्मर छ अहिले सबै माथिदेखि। आगो फुक्ने हो ताप्ने हो हजुर, म हिउँ पर्ने बेला आछु आउँछ, धेरै आछु, तर यति बाक्लो चाहिँ देखेको थिएन। कम्मर कम्मर छ के अरे, अनि तपाईँहरू पनि हिउँ खेल्न मन लाग्छ भने यसो आउनुहोस् है धोरपाटनतिर, एकदम रमाइलो छ। ए हल्का यो हिँडेकोबाट साइड लाग्दियो भने त गाडिहाल्ने यार, हेत यस्तो छ। यो हिँडेको ठाउँमा हिँड्यो भने मजा हुन्छ, यताबाट टेक्यो भने सट्टै जाने यार। तर मान्छेहरू हिँडेर अलिअलि बाटो बनाएको रहेछ यहाँनिर चाहिँ, त्यही भएर मात्र हिँड्नु सजिलो छ। तथापि झन् बजेहरू हुनुहुन्छ, बजेहरूलाई झन् गाह्रो हुनुभयो है पछि। हामीलाई चाहिँ यस्तो भइरहेको थियो, पहिला एकपटक यस्तै भएर कि पछि हिउँ खेल्न आएको, पहिला सुरु सुरुमा रमाइलो लाग्यो, पैसा त यति माथि माथि जान्छ, एउटा खुत्ता निकाल अर्को जाने, अर्को खुत्ता निकाल अर्को, ढोरपाटनको चौरमा हिँड्दा हिँड्ने झितै लागेर। हजुर एकछिन हिँड्यो भने यस्तो झ्याल लाग्छ, एकछिन रमाइलो लाग्ने, तर धेरै रहेछ नि कहाँ। तपाईँको दुई चार पाँच दिन त भयो होला यता स्नो नपरेको होइन, अहिलेसम्म यति बसिरहेछ यो फुपू। ए एकचोटि पल्टिनु न, कन्टेन नै हुन्थ्यो यार। तर यहाँ पहिला पनि घाँस बोकेर आएर थियो नि मान्छेहरू, पुरा कोतर रहेछ है यहाँ, त्यो छ यस्तो तातो त। हामीले चाहिँ मान्छे हिँडेको रुट रुटबाट हिँडिरहेको छौँ, नत्र गाह्रो हुने रहेछ। एकछिन रमाइलो गरियो, तर एकदम चिसो भइरहेछ अहिले चाहिँ।
घाम पर्ने ठाउँमा चाहिँ बिलिसक्यो ल ल ल मजा आयो मजा यति बाग्लो छ यार हामीले यहाँ बसेर नास्ता सास्ता खायौँ त्यो कुन बाजे गयो त यो पहिला आउँदाखेरि हामीहरू तर यति बाग्लो छ मेरो एक हात भन्दा पनि अग्लो छ यो यार यति धेरै लिएर रहेछ त्यही भएर त गाह्रो हुने नै भयो ल जाम्बु छ मान्छे हिँडेको बाटो बाटो लग्न पो राति पुग्ने होला नि फेरि घर दुई तिन हप्ता अगाडि बाटो हिउँ परिरहेको थियो अहिले चाहिँ रोकिरहेको छ र पनि यो पुरानो एकदम जमेर बसिरहेको छ यसमा झन् गाह्रो एकदम चिसो हुने एकदम चिप्लो हुने त्यही पनि हामीहरू मान्छे हिँडेको ठाउँ ठाउँबाट आइरहेछौँ त्यही भएर अलिकति सजिलो भइरहेछ नत्र भने गाह्रो हुन्छ हामीले कि हिउँ परे पनि हुन्छ त भन्यो हिउँ पनि पऱ्यो भोलि बिहान आउने बेला कसरी आउने हो यसमा अहिले पनि खिच्नु परिरहेछ अलिअलि अहिले देखिन्छ होला होइन उहाँ देखाइदिन्छु म त्यही पनि अगाडि आउने मान्छेहरू चाहिँ उहाँहरूले बाटो बनाउनु भएको रहेछ र अलिकति सजिलो भयो हामीहरूलाई त्यही पनि झन् गाह्रो यहाँ सुरुमा आउने मान्छेलाई झन् गाह्रो भएको थियो होला होइन यस्तै गन्दै फत्याउँ चिप्लो छ अनि अझ पनि यस्तो परिरहेछ अहिले झन् एकदम बाक्लो परिरहेछ मेरो झर्दैछौँ यहाँनिर ढुङ्गाहरू हुन्छ है पछि अलि बिस्तारै हिँड्नुहोस् सबै खोला छ तल तल खोला यो माथि जमेर मात्रै हो चिप्लो भयो भने त फेरि लोतिन्छ भित्र लुत्त भित्र छिरेर फेरि पिसाइ कहाँ हुनुहुन्छ हुन्छ खोज्नु पर्दैन है खुट्टाको हालत यो चिसो भएर सिकान पनि आएको आई गर्ने यार ओपो पो ढोरपाटन गरेर च्या गरेर फालिदिने है क्या दामी हिउँ परिरहेछ अहिले झन् रमाइलो भयो नि पुपु हामी भाग्यमानी हो नि त्यत्तिकै हो त नि यत्रो दुःख गरेर आउनु होइन बुझाइ अच्छा घाँस बोक्नु छ माइती घाँस होइन बुझाइ जुत्ताको टुना फुट्केर बाँध्न पनि झ्याउलाको भर त घोप्टोबाट चिसोले अब ढोरपाटन गएर टक्क टिन पानी तताउने झ्याइ खत्तै बनाउने अनि कताउनु पर्छ चिसो नत्र हुन्न खानुहोस् न अनि नखानु पिउनुहोस् चिसोमा चिसो काट्ने त्यहीले हो त्यो बजेहरू झन् कहाँ कहाँ आइपुग्नु होला यार बुढाबुढी मान्छे मलाई त फुपू र पुछाइ पनि हुनुहुन्छ क्या उहाँहरू आउनुहुन्छ कि भन्ने हामीलाई लागिरहेको छ होइन रमाइलो पनि भइरहेछ गाह्रो पनि भइरहेछ हामीहरूलाई जति दुःख छ जति पीडा छ यही रमाइलो पनि भुलाइराखौँ हामीले नत्र भित्रभित्र त मेरो अस्ति त्यो देब्रे खुट्टा मर्केको थियो नि पुछाइ त्यो गाँठो दुखेछ के चिसोले चिसो परेछ नि खोला यहाँभित्र पानी छ यो खोला कहाँ छ भित्रै छ यार हजुर यहाँ पानी बग्छ क्या ठकै लाग्यो ठकै पनि हरायो रमाइलोले अलिअलि राम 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 4:30 भयो लाइट पनि त्यति अलिक कम भयो क्या हामीले फोटो सोटो खिच्ने भन्ने पनि अब भोलि फर्किनुपर्छ फर्किने बेला हामीहरूले फोटो खिच्छौँ है अन्त भिडियोमा के के हुन्छ सबै तपाईँहरूलाई देखाउँछु भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस् अझै धेरै मन पऱ्यो भने सेयर गरिदिनुहोस् सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला यस्तो गाह्रो गरी हिँडिरहेको छौँ हामीहरू हिँडेको हिँडे मान्छे हिँडेको रुटमा मात्र सजिलो हुँदो रहेछ आमाले भिडियो देखेर ला खाइस् नि बल्ल हिउँ खेल्न गएको मान्छे घुम्न गएको मान्छे घुमेर आइस् नि बल्ल खाइस् भन्नु ल यार जमिनभन्दा यति माथि छ यार यो यस्तो पनि हुन्छ र हुँदो त रहेछ होइन पुछाइ घुँडा पनि डुङ्न लायो अनि मैले चाहिँ यहाँ दुईवटा झोला बोकिरहेको छु पुछाइको झोला पछाडि मेरो झोला अगाडि मेरो पुछाइको झोला अलिक ठुलो छ अलि म चिप्लेर लडेँ भने उठाउनु पऱ्यो मलाई असर पर्दैन फुट्ने चिज त छैन नि पुछाइ उता ल बिसाउन बिसिम बुबु क्या दामी अझ पनि स्नो परिरहेछ तर कसम यो स्नो पर्ने नदेखेको मान्छे भाग्यमानी देख्छ कि अनि पुछाइ यस्तो छ जङ्गल माथि अरू पनि झरिरहेछ तपाईँलाई म यस्तै देखाइदिन्छु ल हजुर हजुर ल ल ल उता धोरपातनतिर पनि हिउँ परिरहेछ अब चाहिँ हामी आइपुग्न थाल्यो हामीहरू गाडीमा आउने भन्ने कुरा थियो तर गाडी चाहिँ नचल्ने भएको कारणले यस्तो रहेछ नि त त्यही भएर गाडी यहाँ नआउने भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ हिँडेर आएको
अर्थात नै गाडीमा रिजर्भ लिएर आउने भन्ने कुरा थियो, अस्तिदेखि प्लान थियो है, अलि भएन तर ठिकै छ। तर गाडीमा चढ्नु र यो हिँड्नु मजै छुट्टै, फेरि एउटा होइन रमाइलो पनि हुन्छ। यता आउनुहोस् कि ल, अगाडि जानुहोस्, अगाडि जानु पछाडि ल। पहिलाको त बाटो त उता पो थियो, यताबाट हिँडे झन् मान्छेहरू यत्रो बर यो आँखाभित्र पस्छ क्या यार, चिसो झन्। हजुर हामीहरू चाहिँ अब धुरपारन पुग्न थाल्यो, धुरपारन झर्ने अब केही समय मात्र बाँकी छ। अनि यता अगाडि पानी छ फुको, पानी पनि चिप्लेर ढुङ्गामा आज पनि निस्नु परिरहेछ, एकदम बाघले निस्नु परिरहेछ। तपाईँहरूले देख्नु सक्नुहुन्छ होइन जताततै, हामी चाहिँ जङ्गलको बिचमा छौँ। बजेर अझै पनि आइपुग्नु भएन, अहिले कतिखेर आउनुहुन्छ र बजेल गाली गर्नुहुन्छ होइन तिमीहरूलाई। आमा कति साह्रो भएको यहाँ त। अनि त्यसपछि हामीहरू हिँड्दैछौँ, घर चाहिँ यहाँ सानो खोला थियो, खोलामा छौँ। खाली ठाउँमा क्या स्नो भरिरहेको है अझै पनि। तर अब हामीभन्दा अगाडि हिँड्ने मान्छेलाई धन्यवाद दिनुपर्छ हामीहरूले, यस्तो बाटो बनाएर हिँडेको। उसले फेरि हामीहरूले बनाउनु पर्ने होला हुन चाहिँ। अहिले चाहिँ लास्टै स्नो भरिरहेको छ, हामीहरू चाहिँ भ्याली पनि झरेर भर चाहिँ होइन, अनि यहाँ झरिरहेको छौँ। हिउँ चाहिँ एकदम परिरहेको छ अहिले, क्या रमाइलो है। त्यो माथि ढिकमा जानुपर्छ पुसै हामीहरू। हजुर निस्नु परिरहेको छ, अगाडिको ढिकमा छ द पनि, त सोचेको भन्दा बढी पर्यो यार अहिले। जे होस् देख्न पाइयो, भेट्न पाइयो भन्नु पछि हिउँ परेको भेट्दिँदै भनेको कस्तो। हजुर हजुर, हिउँ पऱ्यो फुरुरु, कस्तो होला है आकाशबाट यो खस्ने। हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो कि पिसाइ, पहिला पानी पार्दाखेरि हिउँ दिउँ कि तँलाई घिउ दिउँ भनेर भनेको रे, त्यहाँदेखि हिउँ दिनुहोस् भन्दाखेरि हिउँ पऱ्यो भनेर भन्थ्यो कि। त्यो त कहाँसम्म सत्य कुरा हो पहिलेको होइन। ओहो सब बोकाएको रहेछ अहिले त है यहाँसम्म, यो त परैसम्म थियो एउटा खेत त यार। पहिला जमानाको त्यो बुढा पुरानाहरूले त्यस्तो भने अरे पछि, त्यही भएर हिउँ दियो भन्ने कुरा। आमा यो सबै बगाएको रहेछ त, अनि माथि ए त्यहाँ बनाएको रहेछ अहिले, क्या टाइम देखेछ सबै टाउको टाउको। जाम जाम जाम, मैले टेकेको ठाउँमा आउनु चाहिँ पछाडि ल ल भाइ। हाम्रो भरेको हिउँ यस्तो हिउँमा हिँड्दै अगाडि हिँड्दै आएको, हिउँ खाएको, हिउँ हिउँ खेल्न आएको मान्छे हिउँ खाएर बसिरहेको छ यहाँ। तर त जाने बाटो चाहिँ माथि बाटो हो, अहिले चाहिँ पुल खोलाले बोकाएको रहेछ, तल बनाएको रहेछ, त्यही भएर कहाँ टल्लै भन्छ पुलले। ऊ त्यो देखिने त हो होइन र पुल त यहाँ छ सानो, ए यहाँनिर पानी पनि नटेकुस् भन्ने हो क्या। भरे स्पिकर उमा के रे स्पिकर नभए ऊ पर्ला कि, पानी पर्दैन पर्दैन रहेछ, पर्दैन। हजुर हामीहरू चाहिँ धोरपाटन आइपुग्ने बेला भएर झन् हिउँले झन् स्वागत गर्यो, झन् गाह्रो भइरहेछ, अघि हिउँ पऱ्यो हुन्थ्यो भन्ने मान्छे होइन। हेर्नुहोस् यहाँ हिउँ जमेको मेरो खुट्टामा, यो पाइटको उमा पाइटको रसीमा हिउँ जमेको, अनि हामीहरू हिँडिरहेको छ मैले एकदम लास्ट चाहिँ हिउँ परिरहेछ। हामी जानुपर्ने चाहिँ त्यहाँनिर हो, अब चाहिँ आइपुग्नु थाल्यो आउनु चाहिँ, तर चाहिँ धेरै गाह्रो भयो त ठिकै छ। हिउँ परेर नचिन्नु भयो होला फेसमा, हिउँ परेको ठिकै छ होइन। अनि चिसो छ, हामी यो खोलाको बगर बगर हिँडिरहेको छौँ मैले चाहिँ, त्यहाँ पुल थियो पुल बगाइसकेछ क्या हो, फेरि हावाले फेरि हामीतिरै ल्याइहाल्छ के। अनि ठिकै छ घर पुगिन्छ, आगो तापेर बस्ने हो पुजा। मेरो हेर्नुहोस् त झुम्का जस्तो भएको कि जमेर,
खुट्टामै हिउँ जमेछ त अनि यार छिटा हुन्छ छिटो अ झन् चिसो हुन्छ यहाँ त मिस्नु परेको या पुरा यस्तो भइरहेछ भयो त हिउँको पनि भारी भयो क्या झोला नि गरौँ गरौँ भयो यस्तो फेरि पानी हेर्नुपर्छ है पानीमा ठ्याम्म गइन्छ फेरि त चाहिँ गाह्रो छ गाह्रो भयो तर ठिकै छ कुन हजुर यो बालु हो यहाँको बालु हो अनि तपाईँले पनि हिउँ खेल्न मन लागेको छ भने आउनुहोस् हिउँ खेल्नुहोस् रमाइलो गर्नुहोस् अहिले तातो तातो कपडाहरू लगाउनुहोस् होइन मैले फुपूलाई भनेको थिएँ कि त्यहाँ माथि पुल छ भनेर पुल पुल पनि छैन रहेछ यार लाउनुहोस् न बाटो चाहिँ ल त्यहाँ माथिबाट बाटो जस्तो लाग्यो अघि मलाई अलिअलि किन्यो नफुपु अनि यहीँ दिइरहेको छौँ बोकर बोकर ओ हो सबै तेरे पुसाइ एउटा मजाले खेल्नु भन्दा एउटा भर्खर त मलाई झिझेर लाग्नु लाग्यो पुसाइ फेसमा हाने कि धेरै अब जानी यतै छ अनि तर पर्नुपर्छ पर्नुपर्छ यस्तो पर्नुपर्छ खेल्न आएको मान्छे घुम्न आएको मान्छे यस्तै तरिकाले हिउँ पऱ्यो भने चाहिँ भोलि बाटो हुँदैन के अरे क्या बाक्लो हिउँ परेको नि आज झन् स्याउको रुखहरू पनि ढाक्यो सबै हिउँले घर पनि ढाक्यो घर कुन हो फुपू घर चिनिन्छ चिनिन्न ए फेरि हिउँ हिउँ परेर उपलतिर बसे हिउँ परेर घर ढाक्यो भनेर घरै नचिनेला रे ए चौकी बस्ने कहाँनिर बस्नुहुन्छ अँ तल्लो हो चौकी भनेको चाहिँ के हो भन्दाखेरि गाइज होइन यहाँनिर बसेर सबै तलतिर बस्नुहुन्छ बर्खामा तर चाहिँ उहाँ चाहिँ हिउँदो बर्खा यहीँ बसेर हिउँदोमा मान्छे नभएको बेला घरहरू रेखदेख गर्ने काम गर्ने मान्छेलाई चौकी भन्छ अनि आलुहरू दिनुपर्छ होइन फुपू खानेकुराहरू दिनुपर्छ उहाँको हजुर के छ कस्तो भयो यात्रा हजुर ढोरबाट नि यसो यात्रा साह्रै राम्रो भयो साह्रै राम्रो भयो हजुर हजुर चिसो हिउँ परिरहेछ हजुर थुप्रो बजेहरू पनि आइपुग्नु भयो भर्खर अब यहाँ बस्नु सबै डोको नि जस्तो भयो बजे है को हुन्थ्यो नि बोलाउने यहीँ बस्ने आएको नि औलबाट हामी एकछिन बस्छौँ एकछिन तातो हुन्छौँ हामीहरू एकदम बाक्लो परिरहेको छ